नामरिङ तकदाह टिस्टा भ्याली समष्टिमा हाम्रो पार्टीका 27 घरले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएको छ। हिमाली समाजका 27 घरले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएको हो। यसभन्दा अघि उनीहरू हाम्रो पार्टीसँग संलग्न थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन दिँदै रिवाज प्रधानले भने, हामीले हाम्रो पार्टीमा केही गर्छौं भनेर खुट्टा चाल्नु खोजेका थियौं, तर त्यहाँभित्र धेरै अनमेल पायौं। हाम्रो पार्टीको क्रियाकलाप हामीलाई मन परेन, त्यसैले हामीले हाम्रो पार्टी त्यागेका हौँ भनी बताएका छन्। आज फेरि टाढोको देउता नजिकको भूत भन्ने उक्तिलाई चरितार्थ गर्दै समष्टि अध्यक्ष श्रीमान डेन्डु पाखरिनको नेतृत्वमा उहाँका हातलाई बलियो बनाउन फेरि पनि हाम्रो पार्टीका अध्यक्ष अजय अड्बटको हातलाई परित्याग गरेर रिवाज प्रधान अनि प्रणीत राईहरूको नेतृत्वमा नामरिङ नयाँ धुराका समाजका प्रतिनिधिवर्ग अनि यहाँका युवाहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष डेन्डु पाखरिनको नेतृत्वमा हातलाई बलियो बनाउनका निम्ति यसरी आज समर्थन गरी पुनः आफ्नो पहिलो राजनीतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइरहेको छ। यो परिदृश्य यहाँ समक्ष म रिवाज प्रधान नामरिङ नयाँ धुराबाट। मिस्टर प्रवेश राई हुनुहुन्छ हाम्रो सुमन साथी शाखा प्रेसिडेन्ट, लगायत हाम्रो बुजुर्ग डम्बरदोस थापा, लक्ष्मीनारायण प्रधान, कपिल प्रधान, सम्पूर्ण नामरिङ नयाँ धुरा टोलीबाट म यो च्यानल मार्फत के जनाउन चाहन्छु भने, विगत दिनमा आजभन्दा केही डेढ महिना अगाडि हामीले हाम्रो पार्टीमा समर्थनको एउटा कार्यक्रम गरेको थियो र हामीले हाम्रो पार्टीमा हामीले खुट्टा पहिला चाल्ने एउटा जमर्को कसेको थियौँ र त्यसभित्र पस्दाखेरि हामीलाई कतिवटा कुरो त्योभित्रको हामीलाई कतिवटा अनमेल भएको हामीले महसुस गऱ्यौँ र महसुस गर्दाखेरि बापत हामीले फेरि हाम्रो टिम सम्पूर्ण हाम्रो टिमले एउटा सरसल्लाह एउटा निचोड निकाल्यौँ कि होइन यस्तो प्रकारले हुँदैन रहेछ भन्ने कुरोमा लिएर हामीले हाम्रो नामरिङ तब्द टिस्टली समष्टिको प्रेसिडेन्ट श्रीमान डन्डु पाखरिनज्यूलाई नै हामीले फेरि साथमा साथ काठमा काठ दिएर उहाँको हातलाई दरिलो बनाउनुपर्छ भन्ने हेतु लिएर आजको हामीले यो फेरि पनि समर्थनको जुन चाहिँ हाम्रो के अरे तब्दटिस्टले समष्टि हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामीले साथ दिएर आएको छौँ र भन्नुपर्दाखेरि जुन बेला हामीले हाम्रो टिमले समर्थन गरेको थियो त्यो टिमभित्रको कुरोलाई लिएर एक दुईवटा कुरो म भन्नु चाहन्छु। जस्तै हाम्रो पार्टीको श्रीमान अजय अल्बर्टज्यू उहाँ एकदमै राम्रो मान्छे हो, उहाँ एउटा सोसियल वर्क म्यान हो, उहाँ नट ब्याड मान्छे, एकदमै दामी मान्छे। उहाँले जस्तै कार्य जस्तै बिमारी भयो, जस्तै यस्तो दुःख सुख हो, जस्तै अब गरिबीको पनहरूलाई उसले एकदमै हेल्प गर्ने मान्छे, एउटा भयङ्कर राम्रो मान्छे थियो र उहाँलाई नै हामीले हाम्रो हात के दिएर उहाँलाई साथ दिएर उहाँको साथलाई अगाडि बढाउनु पर्छ भन्ने हामीले हेतु लिएर निक्लेको थियौँ। तर हाम्रो कतिवटा बिचमा अनमेल तालमेल राम्रो भएन कि तल्लो लेभलको ग्रास लेभलको व्यक्तिहरू जति पनि थियो त्यो व्यक्तिहरूको तालमेल र हाम्रो तालमेल नभयो नहुनुको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो पार्टीभित्रको हाम्रो पार्टीभित्रको जति पनि कार्यकर्ताहरू छ त्योभित्रको त्यो कार्यकर्ताहरूको हामीलाई एक्टिभिटिज एकदमै मन नपरेको कारणले गर्दाखेरि चाहिँ फेरि पनि हामी दोबारो हामी हिमाली समाज 27 घरले आज हामीले डन्डु पाखरिनज्यूलाई चाहिँ समर्थन जनाएको छौँ। थ्याङ्क यू। र तपाईँहरू आज जुन चाहिँ योभन्दा पहिला दुईवटा समाज भनेर जानुभएको थियो है हाम्रो पार्टीमा, अनि जस्तै अहिले तपाईँले भन्नुभयो कि बिचमा अजय अड्बट त ठिकै छ तर त्यो मुनिको जुन चाहिँ तालमेल तालमेल चाहिँ कस्तो तपाईँहरूको नमिलेको उताबाट यसमा अलिकति कुरा स्पष्ट बुझाइदिने। र तालमेल चाहिँ कस्तो खालको कुरा भयो भने जस्तै नयाँ पुरानो भन्ने कुरो लियो त्यहाँ, जस्तै अब हामी नयाँ अब हामी पुरानो भन्ने कुरो लियो, त्यो कुरो लिँदाखेरि हामीलाई अलिकति सुट गरेन त्यो विषयमा। जस्तै एउटा पार्टी भनेको कुरो चाहिँ कस्तो हो भने सबैजना मिलेर पार्टीलाई अगाडि बढाउने पर्ने बेलामा चाहिँ तिमी नयाँ तिमी पुरानो यो सिट हामी लान्छ त्यो सिट हामी दिँदैनौँ तिमीहरूलाई भन्ने हिसाबले तिनीहरूको नीतिले गर्दाखेरि चाहिँ हामीलाई त्यो भित्र नै अलिकति असुविधा परेको जस्तो लाग्यो। र हामी चाहिँ त्यो पार्टीमा कुनै पनि पोर्टफोलियो लिनु गएको थियौँ, हामीलाई पोर्टफोलियोको इच्छा पनि थिएन, हामीलाई पोर्टफोलियो के हो भन्ने कुरो हामीलाई थाहा पनि थिएन, हामी त्यो पार्टीमा पैसा कमाउनु पनि गएको होइन, पैसाको लागि हामी लालचको लागि हामी त्यो पार्टीमा गएको पनि होइन। तर बिचमा तालमेल राम्रो नहुँदाखेरि चाहिँ एकदमै ब्याड ह्याबिट त्यो जति पनि युथको केटाहरू जति पनि छ तिनीहरूको चाहिँ ब्याड ह्याबिटले गर्दाखेरि चाहिँ अब हामीलाई मन नपरेको हो र त्यस कारण चाहिँ आज हामीले हाम्रै प्रजातान्त्रिकमा चाहिँ समर्थन दिनु आएको।
आज तपाईहरुले जस्तै यो भारतीय गोर्खा प्राथमिक मोर्चा है समष्टि अध्यक्ष डन्डुपाथिङको नेतृत्वमा उहाँलाई समर्थन गर्नु अनि अनित थापाको यो सोचलाई फेरि घर फर्केर स्वीकार गर्न आउनु भएछ तपाईहरुको यसमा सबै जना नआए त पनि तपाईहरु आदि आउनुहोस् आदिले चाहिँ तपाईहरुलाई के एउटा के कस्तो खालको आश्वासन दिएको छ जस्तै आज हामी जतिजना यहाँ भेला भएको छ हामी यहाँ जतिजना भेला भएको छ आज हामी भेला भएको जतिजना छ उहाँहरूले सम्पूर्ण आफ्नो सच्चो हृदय र सच्चो मन लिएर हाम्रो प्रजातान्त्रिक मोर्चाको फ्ल्याग अनित थापाज्यूलाई साथ दिनुपर्छ भनेर एउटा फ्ल्याग हामीले अर्पण गऱ्यौँ थाप्यौँ र जति पनि यहाँ उपस्थित थिएन जस्तै अब तिन चार घर थिएन र उहाँहरूले पनि मलाई फोन मार्फत चाहिँ भने कि रिभर्सको जुन चाहिँ निर्णय र तपाईँहरूको जुन चाहिँ डिसिसन छ त्यही डिसिसनको पछाडि चाहिँ हामी एकदमै निर्भर छ त्यो पछि हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्ने प्रश्न तिनीहरूले हामी मार्फत फोन मार्फत राख्यो थ्याङ्क यू